गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि नेपाली साहित्य सम्मेलन दार्जिलिङको संयुक्त तत्त्वावधानमा 206 औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती कार्यक्रम आज दार्जिलिङको चौरस्तामा धुमधामका साथ सम्पन्न गरिएको छ। सामाजिक दूरत्वलाई कायम राखेर गरिएको उक्त कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा साथै प्रमुख सचिव सुरेन्द्र गुप्ताको विशेष उपस्थिति रहेको थियो। जयन्ती समारोहमा उपस्थित समारोहको सभापति महोदय, जीटीए का प्रिन्सिपल सेक्रेटरी सर, जीटीए का सेक्रेटरी सर, दार्जिलिङ डीएम, जीटीए का भूतपूर्व चेयरमैन विनय तामाङज्यू र यस मञ्चमा उपस्थित सबै साहित्यकार, समारोहमा उपस्थित सबै महानुभावहरूलाई शुभकामना व्यक्त गर्दछु। सबैभन्दा मलाई आज खुसी लागेको कुरा चाहिँ विगत हामीले भानु जयन्तीमा एउटा प्रण गरेको थियौँ। भानु शालिक पनि एउटै हो, साहित्यकार पनि हामी सबै एउटै थियौँ। डीएम हामी एउटा डुअल एडमिनिस्ट्रेसन यस क्षेत्रमा जहिले पनि चलिरहेको थियो अनि भानु जयन्ती जहिले पनि डुअल एडमिनिस्ट्रेसनले मनाउने गर्थ्यो। अनि जहिले म हतार हुन्छ, एउटा संस्थाले मनाइसकेपछि फेरि अरू संस्थाले मनाउने। भानु शालक पनि एउटै हो, भानु जयन्ती पनि एउटै हो। अनि हामी सबै मिलेर विगतका भानु जयन्तीमा हामीले एउटा निर्णय लिएको थियौँ र त्यो निर्णयको अनुसार हामी एउटै मञ्चमा बसेर भानु जयन्ती मनाउनु सफल भयौँ। यसरी नै एउटै मञ्चमा काम गर्यो भने धेरै सहज हुन्छ, न साहित्य पनि असमजमा पर्छ। आगामी दुईटै एडमिनिस्ट्रेसनमा उहाँले काम गर्दा धेरै असमज सिचुएसन क्रिएट हुन्थ्यो। आजदेखि यो भानुभक्त जयन्ती एउटा ट्रेन भएर प्रयासमा सबै मिलेर सबैको प्रयासमा एकजुट भएर हामीले मनाउने प्रयास गरेको छु र आउनेमा पनि यस सिस्टमलाई हामी जारी राख्ने प्रयास गरौँ। अनि हाम्रो यो विगतको दिन मैले एउटा अनाउन्समेन्ट गरेको थिएँ, तर त्यो कोभिडले गर्दा हामीले त्यो चिज गर्नु सकेनौँ। एउटा ठुलो हामीलाई हाम्रो जातिलाई एक सूत्रमा बाँध्ने चाहिँ हाम्रो यो भाषा मात्रै हो। अनि एउटा उहाँको समयमा सरल भाषामा हाम्रो मानिसहरूलाई घर घर पुर्याउने प्रयास गर्नुभयो र त्यसको फलस्वरूप आज हामीले एउटा सरल भाषामा सबै कुरो पढ्न सक्षम भएको छौँ। र त्यसबाहेक हामीले हाम्रो यो कमिटीले हामीले सबै एउटा प्रण गरेको थियौँ, यसलाई फेस्टिभलको रूपमा मनाउनु पर्छ भन्ने हामीले प्रण गरेको थियौँ। तर यो महामारीले गर्दा हाम्रो त्यो र जुन यो भानु पुरस्कार पनि हाम्रो एउटा सिस्टम थियो र यसपालि यो महामारीले गर्दा हामी त्यसमा पनि सक्षम हुन सकेनौँ र यसलाई विगतको आउने भानु जयन्तीमा यस संस्कारलाई हामीले यथावत राख्नुपर्छ, हामीले बचाएर लानुपर्छ। अनि आज यस मञ्च साहित्यकारहरूको मञ्च हो, उहाँहरूको मैले सुन्नुपर्छ, सिक्नुपर्छ। मैले बोल्नु भन्दा पनि उहाँहरूको सुन्नु र सिक्नुमै म नेपाली साहित्य सूचना एवं सांस्कृतिक विभाग पश्चिम बंगाल सरकार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा संयुक्त रूपमा आयोजन गरिएको आदिकवि 206 जन्म जयन्ती समारोह का प्रमुख अतिथि श्री अनिल थापा, ऑनरेबल चेयरमैन जीटीए,
डाक्टर चन्द्र नेपाली साहित्य सम्मेलन सेक्रेटरी जिटिए जिल्ला शासक दार्जिलिङ अनि महानुभावहरूमा अभिवादन। आज आदिकवि भानुभक्त आचार्यप्रति हामी उपस्थित भएका छौँ। सम्बन्धित सरकारी विभागहरू अनि नेपाली साहित्य सम्मेलन जस्ता अग्रणी अन्य साहित्यिक सामाजिक आदिकवि भानुभक्त आचार्यलाई युग पुरुषको रूपमा उनको जन्म जयन्ती पालन आइरहेका छन्। यस वर्ष आदिकविको जन्म जयन्ती वर्तमान 19 को वैश्विक महामारी अनि सरकारद्वारा जारी गरिएको निर्देशअनुसार वैभवता अनि विविध कार्यक्रममा का साथ पालन गर्न सकिएन। भानु जयन्ती पालन परम्परालाई सुरु गर्न language, because that time all the literature, all the famous literature, Ramayana, Mahabharata, Upanishad, all the literature were in Sanskrit. Common people cannot have direct access to it. Only someone has to read out or someone has to explain to the public what was written there and what was the meaning. It was a kind of education that time. Such was a kind of education. Formal education was not there at that point of time. So he chose to translate one of the biggest epics in the world, one of the famous epic in India, to the Nepali language, in Nepali language. It has a huge effect, so a common public को access मिल गया, and moreover he has written wonderful poems in Nepali. Not only his contribution enriching the literature, also it popularized the Nepali language. So for his contribution befittingly he is called Adikavi, and to his honor Government of West Bengal has declared a local holiday in Darjeeling and Kalimpong district to commemorate his birth anniversary. On this day we all let us remember his contribution. Thank you all, and thank you GTA and Sahitya Sammelan and District DAC office for this arrangement, wonderful arrangement. Thank you all. श्रद्धेय जिल्ला शासक महोदयलाई आभार व्यक्त गर्दै आजको यस समारोहलाई अझै स्मरणीय तुल्याउनको लागि हाम्रा युवा सर्जकहरू जसले आफ्नो भाव अभिव्यक्तिलाई कवितामा व्यक्त गर्न चाहेका छन्, केही हाम्रा युवा कविहरूलाई हामी श्रवण गर्नेछौँ र यस कविता वाचन समारोहलाई सञ्चालन गरिदिनु हुन म पुनः मेरा सह उद्घोषिका सविता सङ्कल्पलाई आग्रह गर्दछु। धन्यवाद। हाम्रा नेपाली साहित्य सम्मेलनका सहसचिव आदरणीय दाइ भगनाथज्यूलाई र अब हामी काव्य वाचनतर्फ लागिरहेका छौँ। आज आदिकवि जन्म जयन्ती समारोह सायद कविता नभने सायद यो समारोह
अधुरो नै हुन जान्छ। यस सोचले अब हामी कवितातर्फ लागिरहेका छौँ, तर कविता हामीले यस पटक आजको स्थितिलाई मध्यनजर राख्दै केही मात्रामा मात्र राखेका छौँ र यसै क्रममा सर्वप्रथम कविता वाचनको निम्ति म यहाँ मञ्चमा निम्ताउन चाहन्छु विद्यार्थी अम्बिका छेत्रीलाई। उहाँको कविताको शीर्षक छ भानुभक्त आचार्य। मेरो कविताको शीर्षक छ भानुभक्त आचार्य। नेपालको तनहुँ भन्ने ठाउँमा जन्म भयो हाम्रो आदि कवि भानुभक्त आचार्यको। तर भने आदि कवि उनी संसारभरिको। नियन्त्रित चाल र बोली उनको, आफ्नो भाषाप्रतिको बेग्लै प्रेम वाक लगाऊ। शुद्ध नेपालीकै पहिरन उनको, साथै उच्च अनि असल विचार। रामायण उनको मुख्य अनि महत्त्वपूर्ण कृति। पाउँछौँ ज्ञान र मौलिकता हामी सबै जाति। भए प्रसिद्ध उनी संसारभरि, सम्झन्छौँ हामी नेपाली उनलाई घरिघरि। चौरस्ताको उनको सुन्दर मूर्ति सम्झाउने गर्छ उनको साहस र फूर्ति। कति पवित्र र पुण्य काम गरी बाँचेका छन् उनी आजसम्म अमर बनी। छैन घमण्ड उनलाई आफ्नो कवितामाथि, छन् निर्दोष र हामी सबैका साथी। कति कोमल र मायाले भरिएको हृदयले छन् हामीसित यस संसारमा नभए तापनि। कर्मको गहना र गम्भीरताको हतियार लिने युवक तिनी, हाम्रो सम्झनामा जीवित रहनेछन्।